जा तल यो पनि बढी भयो के को 100 रुपैयाँ यो 50 रुपैयाँले कहाँबाट हुन्छ तिमीले तिमीले 2-2 घण्टा लगाएर भारी त्यहाँ टाढा पुराउन लगाउने 100 रुपैयाँ दिन्छु भने हैन तिमीले मेरो पैसा दिउ यहाँ हुन्न अझ बढी कराउँछस् साले माग्ने भनेको सुन्दैन हैन यसो भरिया भनेर हेपेछौ ए उड है दाजु उड भरिया भनेर हेप्दो रहेछ 50 रुपैयाँ दाम त तिमीले बिहानै बिहानै कुकुरलाई पौरोटी दिएर खुवाउँछौ 50 रुपैयाँ दिन तिम्रो यति चित्त दुख्यो भरिया भनेर हेप्दो रहेछ यही नामले सड्काइदिउ तिमीलाई हेप्दो रहेछ भरिया भनेर माट टोक्ने माग्नेहरू छोटी भाइ छोड्यो के को छोड्ने हो यस्ता सामान के होला त सड्काइन्छ जाका 50 रुपैयाँ नदेर कहाँ जान्छ भरिया भनेर हेप्दो रहेछ माट टोक्ने ओ भाइ माथि गाउँतिर जस्तै क्रान्तिकारीले जस्तै त्यो साउला थर्काइस् त भाइ त्यस्ता सामानलाई त दाजु थर्काइन्छ नि किन नथर्काउनु हैन ए दाजु त्यस्ता सामानसँग त्यस्तो चोट दलालसँग केलाई डराउने हो र त्यस्तालाई त परि आयो भने डङ डङ गोली हानिन्छ किन क्रान्तिकारी बन्नु पर्यो परि आयो भने त्यसका टाउकोमा बम हानिन्छ के भनेको छ ठिकै छ छोड्यो त्यो हाम्रो डेरातिर लगाऊ उसको हिसाब चाहिँ उही भगवानले दिन्छ भाई चुरोट खैरेल दिएको भमत पिउँदैन के रे चुरोट पियो भने क्यान्सर लाग्छ भन्छ के सानो मान्छेले खानु हुन्न पियो पियो आफै पिउँदैन जाठा मिठाई छैन यार के खानु यो भने कति नि विदेशी चुरोट भनेर पिउँथे के रे कस्तो रहेछ अँ गांव में जानु पर्दैन तिमी जहिले बस्या छौ शहरमा बस्या छौ गांव में जानु मन छैन तिम्रो हैन ए दाजु के भो मुमा बुझो लाग्यो त तिमीले त ह क्या हो बोल्दैनौ त क्यारन जाने र भाइ त्यो माथि गाउँमा सबै सारा मान्छे पापी अधर्मी त्यस्ता कमन को जान्छ ज्यान जोगाएर आको नि भाइ हैन ए दाजु तिम्रा गाउँमा पनि ती क्रान्तिकारीहरू छन् र बन्दुक बोक्छन् नि त बन्दुक हैन र थिएन भाइ हाम्रो माथितिर माथि कान्लामा हाम्रो घाँस काट्दै थिए त्यो दिन अघिल्लो दिन चाहिँ ती क्रान्तिकारी हुनेले बारीको कान्लामा त्यो बमहरू लुकाएको राखेछ बुढा त्यहीमा परेर पट्किहाले पछि 6 कठा धेरै लामो बाप त्यसपछि उटा ढलिहाले बाको मासु त कोही रुखको पातमा मकैको पातमा खोला बग्यो त्यहाँ बम परेको ठाउँमा ठुलो खाल्टो बाटो मरिहाले त्यसपछि त्यो आमासँग अब त्यही दुःख सुख गर्दै गरिरहेको थियौँ उता क्रान्तिकारी गाउँमा 2-4 जना पनि मर्न थाले त्यसको सुराकी किन गर्यो तिमीहरूले भनेर फेरि हाम्रो आमालाई दुःख दिन थाले भाइ त्यसपछि घर जले हाम्रो गोठ जले त्यही दुःख सहन नसक्ने आमाले पनि त्यही बाउ मरेको माथिनो कान्लामा गएर झुन्डेर मर्यो त्यसपछि त त्यो घरमा बस्नै मन लाग्दैन त्यसो सहरतिर आएको यही हो घर भन्ने पनि जे हो नि पुरानो कोठामा बसिरहेको छु हेर दाइ ती मान्छेहरू त मर्दाखेरि स्याउ स्याउ किरा परेर मर्छ भाइ त्यस्ता पापीहरू पनि देशमा रहेछ छन् नि भाइ अरू त ठिकै हो भाइ तिमी चाहिँ पर्न ढुक्कले भागेर आ जस्तो छ दाजु पनि आमा सानैमा पहिलो गइहाले कठै बाथे बा मेरै आँखा अगाडि भारी बोकेर खान्थे बा पनि भरिया थिए अहिले म पनि भरिया छु बालाई मैले एउटा ओखती मुलो पनि गर्न पाइन मेरै आँखा अगाडि बुढो छटपटाउँदा सास पाके बाले जाँदा भन्थे मलाई ल तलाई यो नाम्लोले गरी खा पढाउन सकेन अरे। यता चाहिँ पढ्ने मन त कसको पो छैन। मन त थिएन नि दाजु पढ्न जानु मन थियो के स्कुल। इ आज नाम्लो छ, नाम्लो बोक्यो भारी बोक्यो खायो। गरिबलाई जता गए पनि दुःख नै दुःख छ दाजु। तिमी पनि गरी म पनि गरी के गर्छ हो। ठाउँ फेर्ने मात्र त्यही हो, मान्छेको दुखारीकामा त्यस्तै हो भाइ। अब यहाँ खानालाई केही छैन भाइ, के खान्छौ उठो। ल मसँग अलिकति यो पाउरोटी छ, ल यो खाऊ। अरू केही छैन यहाँ नखा त धेरै भएको थियो के अरे। त्यही मैले पनि यही 5 दिनसम्म यही खाएर त बसिरहेको लु खाऊँ त। लु हेर भाइ तिम्रो नयाँ नाम राखिदिएको छु नि, क्रान्तिकारी नाम। क्रान्तिकारी नाम तिम्रो अरूदेखि क्रान्तिकारी नाम भयो कमरेड नाम्लो। कमरेड नाम्लो लाल सलाम। लाल सलाम लाल सलाम ठ्याक्कै मिलाइ के अरे। त अब मेरो नाम राखेपछि तिम्रो पनि राख्नु पर्यो के अरे। के नाम राख्छौ त तिम्रो? नाम चाहिँ कमरेड दुखीराम। कस्तो छ दाजु? एकदम ठिक। आजबाट हाम्रो दाजुको नाम हुनेछ कमरेड दुखीराम। लाल सलाम लाल सलाम कमरेड नाम्लो लाल सलाम लाल सलाम। साला आतंककारीहरु त्यस्तालाई त परि आयो भने डङ डङ गोली हानिन्छ। किन क्रान्तिकारी बन्नु पर्यो? परि आयो भने त्यसका टाउकोमा बम हानिन्छ। के भनेको छ? ठिकै छ छोड्यो। त्यस साला आतंककारीहरु राडी कबानहरु जर्सा घरमा बोमन राख्ने त रहेन। यो हो रेडियो नेपाल, बिहान 7 बजेको खबरमा यहाँलाई स्वागत छ। काठमाडौँमा शाही नेपाली सेना र विद्रोही पक्षको भिडन्त हुँदा मुठभेडको क्रममा 2 जना विद्रोही पक्षको मारिएको छ। 7 भारी मात्रामा क्रान्तिकारी दस्तावेज र 4 थान सकेट बम पनि बरामद गरिएको छ।